नमस्कार। देशको 76औं स्वतन्त्र दिवसको शुभ अवसरमा म सबै प्रिय सिक्किमेली जनसमुदाय अनि आदरणीय देशवासीलाई हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। आज त्यो दिन हो जब हाम्रा वीर वीरङ्गना स्वतन्त्र सेनानीहरूको त्याग र बलिदानको फलस्वरूप देशलाई दासत्वबाट मुक्ति मिलेको थियो। यो महत्त्वपूर्ण अवसरमा देशका ती वीर वीरङ्गना देशभक्त शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो अवसरमा पूर्ण भक्ति अनि सम्मानका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु, जसले भोकै आजीवन कष्ट सहेर देशको निम्ति सम्पूर्ण समर्पण गरी देशलाई स्वतन्त्र बनाउने अभियानमा आफ्नो बलिदान दिएका थिए। हिजोसम्म आजादीको 75औं वर्षगाँठ परेको हुँदा देशका माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पनामा 1 वर्षको सम्पूर्ण अवधिलाई आजादीको अमृत महोत्सवको रूपमा पालन गरियो, जसमा देशभक्तिसित जोडिएका विभिन्न साहित्यिक, खेलकुद अनि रङ्गारङ कार्यक्रम आदि पनि समावेश गरी सालभरि नै आजादीको अमृत महोत्सव बडो उत्सुकताको अनि भव्यताको साथ पालन गर्यो भने अन्तिम सप्ताहमा सम्पन्न हर घर तिरङ्गा अभियानमा हामी राज्यवासीले सम्पूर्ण रूपले सहभागिता जनायो। यसमा आदरणीय जनसमुदायको सहभागिता मात्र नभएर पूर्ण भक्तिभाव, सक्रियता र लगनशीलताको निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वतन्त्रको प्राप्तिपछि हाम्रो देशले विभिन्न क्षेत्रहरूमा उल्लेखनीय प्रगति गरेको छ। हामीले धेरै वर्षमा देशलाई विश्वमा नै परिचित गराएका छौँ। साथै सामाजिक आर्थिक उन्नतिको सन्दर्भमा एक अग्रगामी राष्ट्रको रूपमा मान्यता प्राप्त गरेका छौँ। आजको दिन हामी एकता, मैत्री अनि सद्भावनाको मूल मन्त्र लिएर सम्पूर्ण देशवासीहरूसँग काँधमा काँध मिलाएर देशलाई सबै लक्ष्य र आकाङ्क्षाहरूमा अगाडि बढाउने दिशातिर समर्पित रहने प्रण गरौँ। हामी प्रतिज्ञा गरौँ कि हामी एक बलियो र समृद्ध राष्ट्र निर्माण गर्ने दिशामा एकबद्ध भएर राष्ट्रलाई सधैँ अटल अनि उच्च राख्ने काममा सदा लगनशील अनि प्रतिबद्ध रहनेछौँ। यसै गरी देशको सुरक्षा हाम्रो प्राथमिक मर्यादा रहेको हुँदा हामी यसप्रति सधैँ समर्पित रहेका छौँ। भारतका सबैभन्दा साना राज्यहरूमध्ये विशेष अनुकरणीय राज्यको रूपमा हाम्रो राज्य सिक्किम उभर्न सफल भएको छ। हामी प्रगतिशील राज्यहरूमध्ये एक हौँ। हाम्रा धेरै लक्ष्यहरू छन्, जसलाई प्राप्त गर्न हामी लगातार अथक परिश्रम गरिरहेका छौँ। यसमा सामूहिक पहल, एकता र अखण्डताको ठूलो भूमिका रहनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्य सरकारले प्राथमिकता दिएको मुख्य क्षेत्र हो। विगत अनि चालु आर्थिक वर्षको बजेट अन्तर्गत एक प्रमुख हिस्सा यी क्षेत्रहरूमा लगानी गरेको छ। यी क्षेत्रहरूमा अत्याधुनिक सुविधाहरूसँग नागरिकहरूलाई स्वास्थ्य र शिक्षाको सबैभन्दा राम्रो उपलब्धता सुनिश्चित गर्ने दिशामा सरकार प्रतिबद्ध रहेर काम गरिरहेको छ भने यसको फलाफल पनि हामी महसुस गरिरहेका छौँ। आज हामीले देख्दैछौँ कि उपचारको क्षेत्रमा राज्य बाहिर लानुपर्ने धेरै जसो बिमारीहरू राज्यभित्रकै अस्पतालमा निको भएको प्रत्यक्ष प्रमाण छ। वैश्विक महामारी कोभिड-19 लगायत अन्य घातक बिमारीहरूबाट आफ्ना नागरिकहरूलाई सुरक्षित राख्न आवश्यक जाँच र उपचार गरी जनतालाई स्वास्थ्य लाभ गराउन हेतु जरुरी स्वास्थ्य सेवाहरू सुनिश्चित गर्न राज्य सरकारले हर तरहले प्रयास गरेको छ। दुवै ग्रामीण र शहरी बासिन्दाहरूको ढोकामा स्वास्थ्य सुविधाहरू पुर्याउन समर्पित रहेर हामी काम गर्दैछौँ। हाम्रो सरकारको गठनपछि स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन आएको छ। क्यान्सर उपचारमा मध्यनजर गरी धेरै सुधार ल्याइयो। औषधि र उपभोग वस्तुहरूको लागि बजेट आवन्टन गरियो। साथै एम्बुलेन्स खर्चको लागि पर्याप्त रकम छुट्यायो। पर्याप्त मानव संसाधन जुटायो भने मुख्यमन्त्री स्वास्थ्य सहायता योजना अन्तर्गत उपचार सहयोग पनि प्रदान गरिँदैछ। घातक रोगहरूको उपचारमा सरकारले किडनी ट्रान्सप्लान्ट सहयोग हेतु 5 लाख रुपियाँ, लिभर ट्रान्सप्लान्ट सहयोग हेतु 10 लाख रुपियाँ र लङ्स ट्रान्सप्लान्ट सहयोग हेतु 20 लाख रुपियाँ दिइरहेको छ। एसटिएनएम लगायत गेजिङ अनि नाम्ची जिल्ला अस्पतालहरूमा डायलिसिस केन्द्रहरू चलिरहेका छन्। एसटिएनएम र जिल्ला अस्पतालहरूमा
कार्डियो विशेषज्ञ, न्युरो र अन्य शल्य चिकित्सकहरूको नियुक्ति गरी उत्कृष्ट उपचार आज भइरहेको छ। एसटिएनएम लगायत जिल्ला अस्पतालहरूमा आइसियुको पर्याप्त सुविधा उपलब्ध छन्। जिल्ला अस्पतालहरूमा सुपर स्पेशलिटी आउटरिच कार्यक्रम अन्तर्गत इएनटी, कार्डियो, न्युरो अनि विशेषज्ञहरू गएर उपचार गर्ने सेवा अहिले चालु छ। प्राथमिक स्वास्थ्य केन्द्र जोरथाङमा कार्डियो सब सेन्टर स्थापित गरेको छ। यसरी नै नयाँ एसटिएनएम अस्पतालमा न्युरो सुपर स्पेशलिटी सेवा अहिले सुचारू रूपमा चल्दैछ। सिक्किमका अस्पतालहरूमा पर्याप्त भवन, उपकरण र सामग्रीहरू उपलब्ध गराएर हामीले सबै स्वास्थ्य केन्द्रहरूलाई समृद्ध बनाएका छौँ। कतिपय त अहिले निर्माणाधीन छन्। अत्याधुनिक सुविधासहित नाम्ची अनि सिङताममा 300 पलङयुक्त अस्पताल निर्माणाधीन छन् भने सोरेङमा 100 पलङयुक्त, साथै मङ्गानमा 70वटा पलङयुक्त अस्पताल आज निर्माणाधीन छन्। यसै गरी कार्फेक्टा दक्षिण सिक्किममा उच्च सुविधाजन्य क्यान्सर अस्पताल निर्माण हुने भएको छ भने यहाँ उच्च सुविधाजन्य कोभिड उपचार केन्द्र पनि भर्खरै उद्घाटन भएको छ। स्वास्थ्य क्षेत्रमा अत्याधुनिक उपकरण उपलब्ध गराएका छौँ भने पर्याप्त अक्सिजन सेवाको प्रावधान पनि जुटाएका छौँ। टेलिकन्सल्टेसन, ब्लड ब्याङ्क, ट्रमा केयर सेन्टर आदिको सृजना अनि सुरुवात गर्न पनि हामी सक्षम बनेका छौँ। यसै गरी शिक्षाको सन्दर्भमा भन्नुपर्दा राज्य सरकार विद्यार्थीहरूलाई पूर्ण गुणस्तरीय शिक्षा सुनिश्चित गर्न हेतु शिक्षा क्षेत्रलाई रूपान्तरण गर्न चाहन्छ। राज्य सरकारको लक्ष्य यो छ कि विद्यार्थीहरूलाई समग्र शिक्षा र सहपाठ्यक्रम गतिविधिहरू प्रदान गरी उहाँहरूलाई आधुनिक विश्वको बढ्दो चुनौतीहरू सामना गर्न योग्य अनि सक्षम बनाउन सकियोस्। गरिब परिवारका विद्यार्थीहरूको लागि निःशुल्क 50वटा MBBS सिटहरू सिक्किम मणिपाल मेडिकल कलेजमा प्रायोजित गरेको छ। विद्यार्थीहरूलाई अनलाइन शिक्षामा मद्दत पुर्याउन स्मार्ट एन्ड्रोइड टिभीसँगै डिस सेटअप बक्स प्रदान गरिएको छ। दक्षिण सिक्किमको तिमीतार्कुमा कञ्चनजङ्घा सिक्किम राज्य विश्वविद्यालय आज निर्माणाधीन छ। पश्चिम सिक्किमको च्याखुङमा नेताजी सुभाषचन्द्र बोस युनिभर्सिटी अफ एक्सिलेन्स अहिले निर्माणाधीन छ भने यो केन्द्र स्थानीय उपचार, राष्ट्रिय लक्ष्य र वैश्विक स्थितिबारे उच्च शिक्षाको एक उत्कृष्ट संस्था हुनेछ जहाँ विभिन्न विषयमा अनुसन्धानको पनि प्रावधान उपलब्ध रहनेछ। सिक्किमका विभिन्न कलेजहरूमा मास्टर डिग्री कोर्सहरूको लागि सिक्किम विश्वविद्यालयको निगरानीमा एक्सटेन्सन क्याम्पस केन्द्रहरू चलिरहेका छन्। पाङथाङमा कञ्चनजङ्घा बौद्ध विश्वविद्यालयको स्थापना र राज्यको लागि ओपन स्कुलिङ र सिप शिक्षा बोर्डको स्थापना हेतु सरकार कार्यशील छ भने पश्चिम सिक्किमको बर्मेकमा सिक्किम माधवी स्किल युनिभर्सिटी, श्रीबेदममा सिक्किम इन्टरनेसनल युनिभर्सिटी, जोममा क्यापिटल युनिभर्सिटी, दरमदिनमा महात्मा गान्धी युनिभर्सिटी, कामराङ दक्षिण सिक्किममा सिक्किम अल्पाइन युनिभर्सिटी, नामथाङ रातेपानीमा स्किल युनिभर्सिटी स्थापना हुँदैछन्। पूर्व सिक्किम खामदोङमा नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीको लागि 100 एकर जग्गा अधिग्रहण गरी पूर्वाधार निर्माण हुन लागेको छ। गेजिङ डिग्री कलेजको पूर्वाधारको स्तर वृद्धि साथै नयाँ निर्माण भइरहेको छ। जङ्गु क्षेत्रको निम्ति मुख्यमन्त्री महोदय छात्रवृत्तिको निम्ति 5वटा छुट्टै आसन आरक्षण गरिएको छ। भौगोलिक कठिनाइलाई मध्यनजर गरी ग्रामीण क्षेत्रहरूमा स्कुलहरूको आवश्यकता पूर्ण गर्न प्राथमिक, निम्न माध्यमिक अनि माध्यमिक स्तरसम्म जम्मा 105वटा स्कुलहरूको निर्माण कार्य चलिरहेको छ। सरकारले नरबहादुर भण्डारी फेलोसिप प्रोग्राम मार्फत अन्य देशहरूमा गएर PhD गर्नको निम्ति विद्यार्थीहरूलाई आर्थिक सहयोग पनि मिलाइदिएको छ। यसै गरी अपतन फेलोसिप प्रोग्राम मार्फत राज्यका स्थानीय भाषा लगायत हिन्दी भाषामा PhD गर्न आर्थिक सहयोग दिने प्रावधान पनि जुटाइदिएको छ। आगामी 20 अगस्त 2022 का दिन भाषा दिवसको 30 वर्ष पूर्ण हुनेछ। उक्त महत्त्वपूर्ण दिवसलाई सरकारी बिदा पनि घोषणा गरेको छ। सरकारबाट 50 जना विद्यार्थीहरूलाई IAS कोचिङको निम्ति प्रावधान जुटाएको छ। शिक्षिकाहरूलाई 1 वर्षको मेटर्निटी लिभ अनि शिक्षकहरूलाई 1 महिनाको पेटर्निटी लिभ दिएको छ। अस्थायी शिक्षकहरूलाई एडक शब्द हटाएर प्रोफेसनरी टिचर्स भनी नामाकरण गरेको छ भने उहाँहरूको रेगुलराइजेसन प्रक्रिया पनि सुरु भएको छ। वेस्ट पोइन्ट वरिष्ठ
माध्यमिक विद्यालय गान्तोक, हिगेथाङ वरिष्ठ माध्यमिक विद्यालय जङ्गु, बालकृष्ण कासाजु वरिष्ठ माध्यमिक विद्यालय नामथाङ लगायत छोटा सामदुङ माध्यमिक विद्यालय सोरेङ गरी अहिले जम्मा 4 वटा मोडल स्कुल्सहरू बनाउने काम भइरहेको छ। सुदूर क्षेत्रमा सेवारत प्राचार्यहरूलाई गाडीको सुविधा पनि प्रदान गर्न सुरु गरेको छ। राज्य सरकार सिक्किमलाई देशको शिक्षाको मुख्य आकर्षण केन्द्रमा परिणत गर्ने आफ्नो सङ्कल्पमा दृढ रहेको छ र विश्वभरबाट विद्यार्थीहरूको ध्यान आकर्षण गर्ने लक्ष्य राखेर काम गरिरहेको छ। कृषि, बागवानी र सम्बन्धित क्षेत्रहरूमा राज्य सरकार सिक्किमलाई आत्मनिर्भर बनाउन प्रतिबद्ध रहेको छ। प्रमुख कृषि समुदायको प्रत्येक सङ्घर्षमा हात बढाउने इच्छा अनि प्रतिबद्धता लिएर हामी काम गरिरहेका छौँ। राज्य सरकारले विभिन्न फसल, तरकारी र फलफुलमा प्राइस सपोर्ट स्किम विस्तार गरेको छ। यी बाहेक सरकारले दूध उत्पादनमा प्रोत्साहन राशि दिएर देशकै पहिलो दूध उत्पादन प्रोत्साहन योजना पेश गर्न सफल भएको छ भने यसबाट गौपालकहरूलाई धेरै फाइदा भएको प्रत्यक्ष देखेको छ। राज्य सरकारले गौपालक किसानहरूको लागि उच्चतम दूध उत्पादक पुरस्कारको रूपमा नगद रु 2 लाख दिँदै प्रत्येक वर्ष 1 जुलाईका दिन ग्वाला दिवस मनाउने गरेकोले गौपालकहरूमा नयाँ आशा र भरोसाको किरण छाएको छ। राज्य सरकारले सुँगुर उत्पादन प्रोत्साहन योजना पनि सुरु गरेको छ। जम्मू काश्मीर सरकारसँगको सम्झौतामा सिक्किममा केशर खेती गरी कृषकहरूको आर्थिक स्तर वृद्धि गर्ने दिशामा एउटा ऐतिहासिक पहल पनि गरेको छ। मुख्यमन्त्री मत्स्य पालन योजना अन्तर्गत लाभार्थीहरूलाई माछा पालनमा सहयोग मिल्न थालेको छ। सूचना प्रौद्योगिकीको क्षेत्रमा विभिन्न ई-गभर्नेन्स परियोजनाहरू र अन्य सूचना प्रविधि सम्बन्धी परियोजनाहरू लागू गरी सरकारको डिजिटाइजेसन प्रक्रियालाई सक्षम बनाउने दिशामा राज्यमा आइटी क्षेत्रलाई विस्तार गर्ने काम भइरहेको छ। यसै सन्दर्भमा हाम्रो मागलाई स्वीकार गरी केन्द्र सरकारले इन्डिपेन्डेन्ट टेलिकम सरकार बनाइदिनु भएकोमा केन्द्र सरकारलाई हार्दिक धन्यवाद चढाउन चाहन्छु। यसमा अझ सुधार गर्न हामी प्रयत्नशील रहेका छौँ। यसै गरी कौशल विकास विभाग मार्फत युवा भाइ बहिनीहरूलाई सक्षम अनि रोजगार योग्य बनाउने दिशामा सरकार प्रतिबद्ध रहेर काम गरिरहेका छौँ। राज्यमा बिजुलीको आपूर्ति प्रक्रियालाई अझ सुचारू बनाउन हेतु धेरै सुधारमूलक कामहरू भइरहेको छ। पर्यटन क्षेत्र राज्यमा सबैभन्दा व्यवहार्य र आशाजनक क्षेत्रहरूमध्ये एक हो, जसमा जनताको एउटा ठुलो हिस्सा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्यटन र सम्बन्धित सेवाहरूमा संलग्न छन्। यस क्षेत्रबाट अधिकतम लाभ प्राप्त गर्ने राज्य सरकारको आकांक्षालाई सफल बनाउन पर्यटन क्षेत्रमा अझ धेरै प्रगति गर्न हामी प्रतिबद्ध छौँ। प्राचीन प्राकृतिक सौन्दर्य, सांस्कृतिक र परम्परालाई पुनः जीवित गरेर आज हामी ग्रामीण पर्यटनलाई जोड दिइरहेका छौँ। राज्य सरकारले महत्त्वपूर्ण परियोजनाहरूको परिकल्पना गरेको छ, जसले राज्यको पर्यटन परिदृश्यमा एउटा थप शोभा प्रदान गर्नेछ। जस्तै पश्चिम सिक्किम अन्तर्गत पेलिङमा रोपवेको परियोजना, दोदोकमा इको पर्यटन तीर्थयात्रा परिसर, मङसारीमा मङ्गजुङ अनि नन्दुगाउँमा हर्बल चिकित्सा अनि आध्यात्मिक उपचार केन्द्र लगायत याङयाङ नजिकै धापरदेखि भालेढुङ्गासम्मको रोपवे आदि आज निर्माणाधीन छन्। यसरी नै पाण्डाममा निशानी काली देवीको प्रतिमा, रोलुमा मन्दिरको निर्माण, लेकसेपमा त्रिकालेश्वर मन्दिरको निर्माण, मेगीडाँडा रिन्चेनबुङमा रविन्द्रनाथ टेगोर पार्क अनि गुम्पा, नामथाङमा अष्ट चिरञ्जीवी परिसर, साङमा कर्मापा पार्क आदिको निर्माण भइरहेको छ। राज्य सरकारले भोटिया, लेप्चा र नेपाली वास्तुकलाका 3 जातीय डिजाइनमा 1000 मेगा होम स्टेहरू निर्माण गर्नेछ, जो पारम्परिक रूपले सुसज्जित हुनेछन्। यी होम स्टेहरू स्थानीयहरूले आफैले चलाउनेछन्, जसलाई आवश्यक तालिम प्रदान गर्नेछ। खेलकुदमा युवाहरूलाई प्रोत्साहन मिलोस् भनेर सरकारले खिचिडुम्रा नाम्चीमा तरुणदीप राय आर्चरी एकाडेमी स्थापना गर्ने भएको छ। यसबाहेक ग्रामीण क्षेत्र र ग्रामीण जनसङ्ख्याको उत्थानमा लक्षित सबै प्रमुख कार्यहरू सफलतापूर्वक लागू भइरहेका छन्। पार्टी आधारित पञ्चायत र राजनीतिमा आधारित भेदभावपूर्ण चुनाव प्रक्रियालाई समाप्त गरिएको छ। सिक्किम गरिब आवास योजना अन्तर्गत राज्य सरकारले
3050 भन्दा बेसी घर निर्माण गरिदिएको छ। यसै गरी शहरी आवश्यकतालाई सम्बोधन गर्दै शहरी आवासको निर्माण गरिँदैछ भने फ्ल्याटको प्रयोजनमा आवासका इकाइहरू पनि तयार हुँदैछन्। वरिष्ठ नागरिकको हितमा पेन्सनको पनि वृद्धि गरिएको छ। यसै गरी इन्दिरा गान्धी राष्ट्रिय विधवा पेन्सन योजनाको लाभ प्राप्त गर्ने न्यूनतम आयु सीमा 40 वर्षबाट घटाएर 21 वर्षदेखि उँभो गरिएको छ। स्किल युथ स्टार्टअप स्किमको माध्यमबाट राज्य सरकारले युवा उद्यमीहरूलाई सब्सिडी प्रदान गर्दैछ अनि धेरै उद्यमीहरू यस योजनाबाट लाभान्वित भएका छन्। राज्य सरकारको इमानदार लक्ष्य छ कि हाम्रा धेरै युवाहरू अगाडि आउन् र यी योजनाको लाभ उठाएर स्वनिर्भर बन्न सकुन्। राज्य सरकारले खेल कोटा अन्तर्गत रोजगार आरक्षण 2%बाट 5%सम्म बढाएको छ। यसबाहेक हाम्रा महिला खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्नको लागि नयाँ खेल एकाडेमी सोरेङ अनि पेमा रिन्जिङ सिनियर सेकेन्डरी स्कुल यङसुम पश्चिम सिक्किममा स्थापित गरेको छ। धेरै वर्षसम्म थाँतीमा रहेको मागको सम्बोधन गर्दै पाक्योङ र सोरेङलाई नयाँ जिल्ला बनाएको छ। सिक्किमेली आमाहरूलाई केही सहयोग मिलोस् भन्ने हेतुले हामीले आमा योजना सुरु गरेका छौँ, जसबाट राज्यका गरिब परिवारका आमाहरूलाई आर्थिक सहयोग मिल्ने प्रावधान छ। यसरी नै बहिनी योजना मार्फत राज्यका छोरीहरूको निम्ति सेनिटरी नेपकिन पाठशालामा नै उपलब्ध गराउने प्रावधान मिलाइदिएका छौँ। बालबच्चा जन्म नभएका नारीहरूको हितमा वात्सल्य योजना अन्तर्गत आइभीएफ उपचार प्राप्त गर्न सरकारबाट 3 लाख रुपियाँको आर्थिक सहयोग दिने प्रावधान मिलाएको छ। सुदूर क्षेत्रहरूको घर दैलोमा डाक्टर अनि उपचार पुर्याउने लक्ष्य लिएर हामीले मोबाइल भिलेज क्लिनिक सुरु गर्दैछौँ। यसले धेरैको जीवनमा खुसी ल्याउनेछ भन्ने कुरोमा म विश्वस्त छु। हालैमा केन्द्र सरकारलाई कृषकहरूको सुविधाको निम्ति जेन पुल र सिड ब्याङ्कको माग चढाएको छु भने चियो भन्ज्याङ कोरिडोरलाई राष्ट्रिय योजनाभित्र मान्यता दिनुहुन पनि माग गरेको छु। यसबाट धेरै विधाहरूमा राज्यलाई लाभ हुने सम्भावना छ। चालक गुरुजहरूको सम्मान अनि हितमा हामीले नाम परिवर्तन गरी सारथीको उपाधि दिएका छौँ भने प्रत्येक वर्ष 27 जुलाईमा सारथी दिवस भव्यताका साथ मनाउने गरेको छ। 6वटै जिल्लालाई समेटेर सारथी कल्याण बोर्ड यथाशीघ्र गठन हुनेछ अनि यो बोर्डले सारथी जनप्रति कल्याणकारी कार्यहरू गर्नेछन्। गाउँ सहर बजार सबैलाई स्वच्छ र सफा राख्ने उद्देश्यले सरकारले पुरस्कारको घोषणा गरेको छ। यस अन्तर्गत सबैभन्दा सफा नगर निगम, नगर परिषद र नगर पञ्चायतलाई रु 10 लाख, 7 लाख अनि रु 5 लाख क्रमैसँग प्रथम, दोस्रो र तेस्रो स्थान ओगट्नेलाई प्रदान गरिनेछ। यसरी नै सबैभन्दा सफा ग्राम पञ्चायतलाई रु 5 लाख, रु 3 लाख अनि रु 2 लाख क्रमैसँग प्रथम, दोस्रो र तेस्रो स्थान ओगट्नेलाई प्रदान गरिनेछ। एसकेएम सरकार आएपछि गरिब वर्गको हितमा धेरै काम भएको छ भने अझै हुँदै जानेछ। सबैलाई आफ्नो दैनिक कार्य, मर्यादा, शिष्टाचार र उदारताको भावनालाई सधैँ आत्मसात गरी अघि बढ्न हुन हार्दिक आह्वान गर्न चाहन्छु। सधैँ विश्वस्त रहनुहोला कि तपाईँहरूको संरक्षणमा सिक्किम सरकार एउटा अभिभावकको रूपमा उभिएको छ अनि तपाईँको सहायताको निम्ति हरदम तत्पर पनि छ। सरकार गठन भएपछि अहिलेसम्म गरिएका उल्लेखनीय उपलब्धिहरूसँगै राज्य सरकारका अधिकांश प्रमुख निर्णय र नीतिहरूलाई क्रमैसँग प्रकाश पारेको छु। सिक्किमको चौतर्फी विकास गर्न र जनताको जीवनशैली अझै सहज बनाउन हामी प्रतिबद्ध भएर काम गर्दैछौँ। हाम्रो ठुलो जिम्मेवारी छ जसमा सबैको सहयोग र सहभागिताको विशेष महत्त्व रहनेछ। म विश्वस्त छु कि हामी सबै मिलेर सिक्किमलाई एउटा सर्वोत्तम राज्य बनाउने दिशामा हातेमालो गर्नेछौँ। आजादीको अमृत महोत्सव भव्य सफलताका साथ पूर्ण भयो भने अब उता 25 वर्षको समय अवधिपछि 2047 सालमा आजादीको शताब्दी वर्ष पुरा हुनेछ। यो अवधिलाई देशका यशस्वी प्रधानमन्त्री महोदयले अमृतकालको संज्ञा अनि सम्मान दिनुभएको छ भने आजदेखि हामी अमृतकालको पहिलो वर्षमा प्रवेश गर्दैछौँ। आशा छ यस अमृतकालमा देश अनि राज्य हितका धेरै कार्यहरू सम्पन्न हुनेछन्।
यस शुभ अवसरमा म कामना गर्दछु कि सबैलाई आरोग्य, सुख, शान्ति अनि समृद्धि प्राप्त होस्। छात्र स्वतन्त्र दिवसको यस शुभ अवसरमा एकपटक फेरि आदरणीय सिक्किमेली जनसमुदायमा र सम्पूर्ण देशवासीहरूमा हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको प्रत्येक पल शुभ रहोस्। धन्यवाद। जय हिन्द, जय सिक्किम। धन्यवाद।